Thank you. अझै पनि के गऱ्यो भने यो डाडु र पुल्यो तिमीहरूको मुखमा घुसारिदिन्छु। बेइज्जतीहरू सरम जति सबै बेचेर खाइसके। आफ्नो परामसँग हाँस्न जिस्किन के को सरम दिदी? दिदी तपाईँले पनि नयाँ नयाँमा त खुब मस्किनु भयो होला नि। तैँले जस्तो गति नै चाहिँ छाडिएन है। 1 वर्षसम्म त हामी बोलचाल पनि गरेका थिएनौँ। त्यही 1 वर्षपछि मात्रै हो यिनलाई मैले बेला बेलामा भकुर्न थालेको। त्योभन्दा अगाडि त लाजले म यिनको अनुहार पनि हेर्दैन थिएँ। मुखै नहेरी बोलचालै नगरी बेटी बच्चा चाहिँ कसरी पाउँदो रहेछन् मान्छेहरूले खै। फेरि सुरु भयो तिमीहरूको खिखी होइन है। यसका बाउआमा पनि कस्ता रहेछन्? छोरीलाई संस्कार भन्ने त चिजै सिकाएर रहेनछन् नि। सौताको हँसी मजाकमा मेरो बाउआमालाई चाहिँ बिचमा नल्याउनु के रे दिदी? अनि संस्कारको त मसँग कुरै नगर्नु तपाईँ। त्यही संस्कार धेरै भएर त मेरो पहिलाको घर बिग्रेको। कान्छीको परान यस्तै तालो भने यो कान्छी तिमीलाई हाउमै राखिदिन्छु। बचेर बस। दिदी के हो?